नमस्ते एन्ड वेलकम टु आवर च्यानल oureureca.com। आज फेरि अर्को मोडर्न फिजिक्सको थर्ड भिडियो लेक्चर लिएर यहाँ प्रेजेन्ट भएको छु। सो आज हामी लास्ट लेक्चर भिडियोको नै कन्टिन्यू सिक्वेल यहाँ गर्दैछौँ। लास्ट भिडियोमा हामीले गरेको थियौँ मोसन अफ चार्ज पार्टिकल इन युनिफर्म म्याग्नेटिक फिल्ड, त्यसकै केसेसहरू स्टडी गर्दै थियौँ र आज हामी त्यही केसमा अर्को बाँकी रहेको केसहरू चाहिँ यहाँ डिस्कस गर्दैछौँ। सो हाम्रो टपिक्स चाहिँ त्यही नै छ, मोसन अफ चार्ज पार्टिकल इन युनिफर्म म्याग्नेटिक फिल्ड। यही अगाडिकै टपिक्सलाई हामी कन्टिन्यू गर्दैछौँ। सो प्लिज अगाडिको जसले भिडियोहरू चाहिँ हेर्नु भएको छैन, यदि यो टपिक्समा सिधै इन्टर गर्नुहुन्छ भने चाहिँ अगाडिको भिडियोलाई पनि एकचोटि कम्प्लिटली अब्जर्भ गरेर चाहिँ यो टपिक्समा आयो भने बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। अगाडिको टपिक्समा हामीले यसको म्याग्नेटिक फिल्डको फन्डामेन्टल चार्ज पार्टिकललाई कसरी फोर्स एक्सपिरियन्स गराउँछ, कुन डिरेक्सनमा फोर्स हुन्छ, त्यो सबै कुराहरू हामीले त्यहाँ एक्सप्लेन गरिसकेको छौँ। सो त्यसलाई मैले थोरै मात्र यहाँ रिकल गर्न खोजेँ। यदि म्याग्नेटिक फिल्ड छ कुनै रिजनमा, यो रिजनमा बी म्याग्नेटिक फिल्ड छ, यताबाट चार्ज पार्टिकल क्यू भन्ने चार्ज पार्टिकल v भेलोसिटीले इन्सिडेन्ट भयो यो म्याग्नेटिक फिल्डमा विथ मास m छ भने यसलाई प्रोभाइड गर्ने लोरेन्ज म्याग्नेटिक फोर्स Fm इज टु QVB sin थीटा। यो रिलेसनबाट चाहिँ म्याग्निट्युड मात्र यहाँ हेरिरहेको छौँ, QVB sin थीटा। सो अनि यसकै केसेसहरू चाहिँ हामी स्टडी गरेको थियौँ अगाडिको भिडियोजमा। सो आज हाम्रो योभन्दा अगाडि गरेको केस चाहिँ हामीले फर्स्ट केसमा गरेको थियौँ। केस फर्स्टमा थियो इफ थीटा इक्वल्स टु 0 डिग्री अर 180 डिग्री भयो भने फोर्सको भ्यालु चाहिँ 0 थियो। सो यति बेला चाहिँ स्ट्रेट लाइनमा नै यो मुभ हुन्थ्यो अथवा स्ट्रेट पाथमा मुभ हुन्थ्यो। सेकेन्ड केसमा थियो केस आई। सेकेन्ड केसमा थियो इफ थीटा इज इक्वल्स टु 90 डिग्री भयो भने त्यतिखेर फोर्स एक्सपिरियन्स गर्थ्यो QVB। यो चाहिँ म्याक्सिमम फोर्स हो, यतिखेर सर्कुलर पाथमा चाहिँ चार्ज पार्टिकल सर्कुलर पाथ बनाएर चाहिँ रोटेट हुन्थ्यो अथवा मुभ हुन्थ्यो म्याग्नेटिक फिल्डमा। ओके, अब त्यसमा योभन्दा अरू पनि त एङ्गल छ नि, 0 डिग्री 180 डिग्री र 90 डिग्री मात्रै हो। योभन्दा अरू एङ्गलमा इन्सिडेन्ट भयो भने चाहिँ चार्ज पार्टिकलले कसरी आफ्नो पाथ चाहिँ फर्मेसन गराउँछ अथवा पाथ कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ आजको हाम्रो यो भिडियोको मेन फोकस पोइन्ट हो। ओके, त्यो थर्ड जुन केस छ त्यो चाहिँ केस 1 र केस 2 को कम्बाइन्ड फर्म हो। केस 1 र केस 2 को कम्बाइन्ड फर्म है। त्यो कसरी हो भन्दाखेरि जस्तो मैले यसलाई अलिकति केस भन्दा थीटा इज इक्वल्स टु 0 डिग्री भन्न खोजेको, यसमा थीटा इज इक्वल्स टु 0 डिग्री भन्न खोजेको त v इज प्यारलल विथ b हो। थीटा इज इक्वल्स टु 0 डिग्री भन्नु र v इज प्यारलल विथ b भन्नु त एउटै कुरा। त्यसो भए v चाहिँ भेलोसिटी अफ चार्ज पार्टिकल इज प्यारलल विथ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डको डिरेक्सनसँग प्यारलल भयो भने यो स्ट्रेट लाइनमा अगाडि जाँदो रहेछ, स्ट्रेट पाथमा अगाडि जाँदो रहेछ, यसमा चेन्ज आएन। थीटा इज इक्वल्स टु 90 डिग्री भयो भने यो भनेको भेलोसिटी इज परपेन्डिकुलर विथ डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड। परपेन्डिकुलर डिरेक्सन भयो भने चाहिँ सर्कलमा रोटेट हुँदो रहेछ। यो दुईटा कुरालाई हामीले ध्यान। त्यसो भए प्यारलल भेलोसिटी भयो भने स्ट्रेट लाइनमा अगाडि बढ्दो रहेछ, परपेन्डिकुलर भेलोसिटी भयो भने चाहिँ सर्कलमा रोटेट हुँदो रहेछ अथवा सर्कुलर पाथ फलो गर्दैछ। त्यसो भए यो सेकेन्ड केसमा जुन हामीले भनेको थियो यो 90 डिग्री हुनु भनेको त त्यसले सर्कुलर पाथ फलो गर्दैछ। अब हाम्रो केस थर्डमा यो दुवैलाई कम्बाइन गरेर अगाडि लैजाउँ है। थर्ड केस, यसकै केस थर्ड केसमा चाहिँ if
थीटा नट इक्वल्स टु 0 डिग्री, 0 डिग्रीसँग बराबर छैन, अथवा थीटा नट इक्वल्स टु 180 डिग्री, अथवा थीटा नट इक्वल्स टु 90 डिग्री। यसलाई एकै ठाउँमा लेख्दा द्याट इज थीटा इज अदर देन 0 डिग्री, 180 डिग्री एन्ड 90 डिग्री। यो तीनटै केसमा भएन भने अब फोर्स FM इज इक्वल्स टु QV साइन थीटा नै आउने भयो, यो फोर्स नै आउने भयो। यो फोर्सले गर्दाखेरि चाहिँ चार्ज पार्टिकललाई मोसन चाहिँ चेन्ज गराउने भयो। त्यसो भएदेखि यहाँ फिगरमा हेरौँ, अब दुईटा एक्सिस भनौँ, अथवा लेट सपोज पोजिटिभ एक्स एक्सिसतिर डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, बी को डिरेक्सन यतातिर छ, म्याग्नेटिक फिल्ड बी को डिरेक्सन हो पोजिटिभ एक्स एक्सिसतिर। चार्ज पार्टिकल चाहिँ v भेलोसिटीले यसरी इन्टर भयो, v भेलोसिटीले सर्टेन एङ्गलमा इन्सिडेन्ट भयो, v भेलोसिटीले चार्ज पार्टिकल यो सर्टेन एङ्गल, यसमा एङ्गल चाहिँ थीटा बनायो, b सँग एङ्गल थीटा बनायो, यसको भेलोसिटी v छ, यो q चार्ज पार्टिकल र यसको मास चाहिँ m छ, सर्टेन एङ्गलमा इन्सिडेन्ट भयो। ओके, यो पोइन्टलाई रिफरेन्स मान्यो भने यो x एक्सिस, यो y एक्सिस, यो v भेलोसिटीलाई रिजल्भ गरौँ किनभने भेक्टरको क्वान्टिटी हो, यो y कम्पोनेन्ट y एक्सिसतिर, यो x एक्सिसतिर x कम्पोनेन्ट भयो। भेलोसिटीको x एक्सिसतिर हेरौँ, डिरेक्सन अफ फिल्ड र भेलोसिटीको कम्पोनेन्टको डिरेक्सन एउटै भयो। यहाँनिर चाहिँ अलिकति बुझ्नुपर्ने पोइन्ट चाहिँ यो v भेलोसिटी चाहिँ यसरी आएको थियो, यो भेलोसिटीलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गरौँ, भेक्टरलाई कम्पोनेन्ट रेक्टेङ्गुलर कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ। यो पोइन्टलाई रिफरेन्स मान्यो भने x एक्सिस y एक्सिस, x एक्सिसतिरको कम्पोनेन्ट हेरौँ b सँग प्यारलल छ, सिम्पल, किनभने b पनि x एक्सिसतिर ओरिएन्ट छ। त्यसो भए यो भेलोसिटीको x कम्पोनेन्ट बराबर भेलोसिटीको प्यारलल कम्पोनेन्ट भन्न पाइयो। यहीँनिर छ है, अलिकति फोकस गर्नुपर्ने, प्यारलल विथ के त भन्दा म्याग्नेटिक फिल्डसँग प्यारलल। त्यसो भए x कम्पोनेन्ट केले दिन्छ v cos थीटा, x कम्पोनेन्ट v cos थीटा विच इज प्यारलल विथ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। y कम्पोनेन्ट कसरी कि हामीलाई थाहा छ, y एक्सिसतिर भएको vy इज इक्वल्स टु y कम्पोनेन्ट म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर छ, भेलोसिटीको y कम्पोनेन्ट है, भेलोसिटी हेर्न खोजेको छैनौँ हामीले, भेलोसिटीको y कम्पोनेन्ट म्याग्नेटिक फिल्ड यतातिर छ, परपेन्डिकुलर छ। त्यसो भए यसलाई हामीले v परपेन्डिकुलर लेख्न सक्छौँ, परपेन्डिकुलर विथ के त म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर, एन्ड यसको भ्यालु हुन्छ y कम्पोनेन्ट भनेको v sin थीटा। ओके, अब त्यसो भए प्यारलल कम्पोनेन्टले x एक्सिसतिर अगाडि बढ भन्छ, थीटा इक्वल टु 0 डिग्री हुँदा अघि हामीले भनेको थियौँ, त्यो भनेको त प्यारलल हो, प्यारलल हुँदा स्ट्रेट पाथमा जान्छ। यति कम्पोनेन्ट अफ द भेलोसिटीले चार्ज पार्टिकललाई अगाडितिर बढाउन खोज्छ। परपेन्डिकुलर कम्पोनेन्ट द्याट इज 90 डिग्री, परपेन्डिकुलर कम्पोनेन्ट अफ द भेलोसिटीले चार्ज पार्टिकललाई सर्कलमा रोटेट गराउन खोज्छ। त्यसो भए अब चार्ज पार्टिकलको नेचर कस्तो भयो त भन्दा सर्कलमा रोटेट हुँदै अगाडि x एक्सिसतिर बढ्ने भयो, सर्कलमा पनि रोटेट हुने भयो, अगाडि x एक्सिसतिर पनि बढ्ने भयो। यसरी फर्मेसन हुँदो रहेछ, त्यो पाथलाई हेलिकल पाथ भनिन्छ। त्यो पाथलाई चाहिँ हेलिकल पाथ भनिन्छ। हेलिकल पाथ त्यसो भए चार्ज पार्टिकलले चाहिँ हेलिकल पाथ फर्मेसन गरेर म्याग्नेटिक फिल्डमा अगाडि बढ्दो रहेछ। सो त्यसो भएदेखि अब यसलाई लेख्न कसरी सकिन्छ भन्दा F इक्वल्स टु BQB sin थीटा, यो भ्यालु भयो, यो भ्यालु भयो भनेदेखि यहाँनिर हामीले लेख्न सकिन्छ इफ थीटा इज एङ्गल बिट्विन V and B, V and B हो भनेदेखि velocity can be resolved into two components, that is एउटा velocity को x component which is
भेलोसिटीको प्यारलल कम्पोनेन्ट विथ b which is equals to v cos थीटा। यसले के गर्छ त भन्दा force the particle along straight line मा पठाउनु पर्छ। अल्सो अर्को के छ भेलोसिटीको y component which is velocity perpendicular with the direction of magnetic field which is equals to v sin theta। यसले के गर्छ त भन्दा which rotates particle in a सर्कल। दुईटा कम्पोनेन्ट भयो। यो स्ट्रेट पाथ र सर्कलको रिजल्टले गर्दा सर्कुलर पाथ हुँदै लिनियर डिस्टेन्स कभर गयो, द्याट इज द हेलिकल पाथ। एज अ रिजल्ट अफ बोथ कम्पोनेन्ट अफ भेलोसिटी चार्ज पार्टिकल फलोज अ हेलिकल पाथ। हेलिकल पाथ चाहिँ यसले फर्मेसन गर्ने भएदेखि त्यसो भएदेखि अब यसो हामी लेख्छौँ एज अ रिजल्ट अफ बोथ भेलोसिटी charge particle follow हेलिकल पाथ फलो गर्नु भयो किनभने लिनियर डिस्टेन्स पनि भयो त्यसमा र सर्कुलरली रोटेट हुँदै अगाडि बढ्नु भयो हेलिकल पाथ। त्यसो भए अब हेलिकल पाथ कसरी फलो गर्छ त यो पोइन्टबाट हेरौँ। यसरी चार्ज पार्टिकल थियो, यहाँबाट अब भर्टिकल कम्पोनेन्टले परपेन्डिकुलर कम्पोनेन्टले माथितिर लानु खोज्छ, होरिजोनल कम्पोनेन्टले अगाडि बढाउनु खोज्छ। त्यसो भए अब चार्ज पार्टिकल यसरी रोटेट हुँदै अगाडि जाने भयो, यसरी रोटेट हुँदै अगाडि बढ्ने भयो, यसरी अगाडि बढ्ने भयो। सो यो एउटा बिचको लाइनलाई सेन्टर मानेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स रेडियस हो र यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सको एउटा नाम छ, द्याट इज द पिच अफ द हेलिक्स। पिच अफ द हेलिक्स अहिले डिफाइन गर्नुला। यो दुईटा कन्जुकेटिभ सर्कलको बिचको डिस्टेन्स चाहिँ पिच हो र यो मेन पोइन्टबाट यहाँसम्मको चाहिँ सर्कल बनाएको छ, यो चाहिँ रेडियस आर हो। ओके, त्यसो भए अब दुवै कम्पोनेन्ट छ। त्यसो भएदेखि नाउ अब हामी गर्न सक्छौँ, नाउ रेडियस निकाल्न सक्छौँ। रेडियस अफ सर्कल निकाल्नु। आर इज इक्वल्स टु रेडियस भनेको जहिले पनि भर्टिकल कम्पोनेन्टले परपेन्डिकुलर कम्पोनेन्टले, किनभने थीटा इज इक्वल्स टु 90 डिग्री हुँदा सर्कलमा रोटेट हुन्छ भनेर हामीलाई थाहा छ। अथवा त्यसलाई मेमोराइज गर्नको लागि एउटा सानो साइडमा फिगर बनायो भनेदेखि हामीले सम्झिनलाई सही हुन्छ। भेलोसिटी v थियो, यो एङ्गल थीटा, यतापट्टि v प्यारलल इज इक्वल्स टु v cos थीटा। यसले चाहिँ लिनियर डिस्टेन्स यतातिर v परपेन्डिकुलर यो v sin थीटा, यसले चाहिँ सर्कलमा रोटेट गराउँछ। त्यसो भए रेडियस भनेको लिनियर डिस्टेन्समा आउने होइन, रेडियस सर्कलमा आउने हो। अगाडिकैबाट हामीले जेनरल फर्म लेख्न चाहिन्छ, r इज इक्वल्स टु mv परपेन्डिकुलर, किनभने परपेन्डिकुलर कम्पोनेन्टले सर्कलमा रोटेट गराउने हो, डिभाइडेड बाई bq अथवा qb। देयरफोर r इज इक्वल्स टु mv परपेन्डिकुलर, v परपेन्डिकुलर कति छ v sin थीटा, त्यसो भए mv sin थीटा डिभाइडेड बाई bq। यो रिलेसनले चाहिँ रेडियस अफ द्याट हेलिकल पाथ चाहिँ डिफाइन गर्ने भयो। जस्तै अगाडि हामीले mv बाई bq मात्रै गरेको थियौँ किनभने v नै टोटल्ली परपेन्डिकुलरली एक्ट भएको थियो। अहिले हाम्रो v टोटल्ली परपेन्डिकुलरली एक्ट भएको छैन, v को चाहिँ y कम्पोनेन्ट मात्रै छ, त्यो भएकोले v sin थीटा आयो। ओके, त्यस्तै गरी टाइम पिरियड निकाल्नु। टाइम पिरियड त इन्डिपेन्डेन्ट विथ भेलोसिटी, अगाडि नै भनेको छ हामीले, टाइम पिरियड इज इन्डिपेन्डेन्ट विथ द भेलोसिटी। टाइम पिरियड टोटल डिस्टेन्स कभर्ड, यो सर्कुलर पाथको केसमा टाइम पिरियड भनेको जहिले पनि आउने। सो टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट विथ भेलोसिटी छ। टाइम पिरियड निकाल्ने हो भने टाइम पिरियड टी निकाल्ने हो भनेदेखि सर्कम्फेरेन्सको टोटल डिस्टेन्स भनेको 2 पाई r डिभाइडेड बाई
भी परपेन्डिकुलर सर्कलमा घुमाउने काम के कम्पोनेन्ट त परपेन्डिकुलर यसमा याद गर्नु पर्यो है त्यसमा टाइम पिरियड t इक्वल्स टु 2 पाई mv sin थीटा डिवाइडेड बाइ परपेन्डिकुलर v सरी m परपेन्डिकुलर कम्पोनेन्ट चाहिँ v sin थीटा र यो r को डिनोमिनेटरमा v क्यूब पनि छ सके v sin थीटा क्यान्सल भयो t इक्वल्स टु 2 पाई m बाइ v क्यूब यो अलरेडी हामीले डेराइभ गरिसकेको थियो इन्डिपेन्डेन्ट विथ द भेलोसिटीसँग इन्डिपेन्डेन्ट छ अर्को एउटा टर्म छ यहाँ त्यो इक्जाममा पनि सोधिरहेको हुन्छ पिच अफ द हेलिक्स यो हेलिकल पाथमा पिच हुन्छ रोटेसन हुँदै अगाडि बढेको केसमा पिच हुन्छ त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु छ फ्रिक्वेन्सी मैले यहाँ क्यालकुलेट गरिनँ किनभने टाइम पिरियड आयो भने फ्रिक्वेन्सी र एङ्गुलर भेलोसिटी निकाल्न सजिलो छ अर्को टर्म्स मैले यहाँनिर लेखेँ पिच सिम्पल पिच अथवा पिच अफ हेलिक्स पनि लेखेको हुन्छ पिच अफ हेलिक्स भनेर पनि यसरी पनि लेखेको हुन्छ यसलाई नोटेसनमा चाहिँ p और x और डेल्टा x ले पनि रिप्रेजेन्ट गरेको हुन्छ है पिच को डेफिनेसन 11 को प्र्याक्टिकलमा फर्केर जाउँ माइक्रोमिटर स्क्रू गज स्पेरोमिटर चाहिँ हामीले युज गरेको छौँ वान कम्प्लिट रोटेसन हुँदाखेरि जति लिनियर डिस्टेन्स कभर गर्छ वान कम्प्लिट रोटेसनमा लिनियर डिस्टेन्स कति कभर गर्छ दैट इज द पिच वान कम्प्लिट रोटेसन हुनको लागि लाग्ने टाइम पिरियड हो त्यसो भए टाइम पिरियडमा जति लिनियर डिस्टेन्स कभर गर्छ दैट इज द पिच त्यसो भए पिच के रहेछ त भन्दा लिनियर डिस्टेन्स हो लिनियर डिस्टेन्स कभर ड्युरिङ टाइम पिरियडमा वान टाइम पिरियडमा एकचोटि कम्प्लिट रोटेट गर्दाखेरि कति लिनियर डिस्टेन्स अगाडि बढ्छ सो यसरी वान कम्प्लिट रोटेसनमा अगाडि बढ्छ र वान कम्प्लिट रोटेट गर्दा पछाडि बढ्न सक्छ वान कम्प्लिट रोटेसनमा लिनियर डिस्टेन्स कति कभर गर्छ हामीले प्र्याक्टिकलमा धेरै पढेको छौँ एकचोटि रोटेट हुँदा अगाडि कति जान्छ एकचोटि कम्प्लिट रोटेसन हुँदाखेरि लिनियर डिस्टेन्स कति कभर गर्छ दैट इज द पिच अथवा यसलाई हामीले फिगरबाट बुझ्ने हो भने चाहिँ डिस्टेन्स बिट्विन द टु कन्जुगेटिभ सर्कल नजिकैको दुईटा कन्जुगेटिभ सर्कलको बीचको डिस्टेन्स जति हो त्यसलाई हामीले पिच भन्छौँ अब त्यसबाट पिच भनेको लिनियर डिस्टेन्स लेन्थतिर कभर गरेको डिस्टेन्स अथवा एक्स एक्सिसतिर कभर गरेको एक्स एक्सिसतिर एन्ड भएको भेलोसिटी v छ त्यसो भए म्याथमेटिकल्ली हामीले पिचलाई लेख्ने हो भनेदेखि पिच p अथवा x इज इक्वल्स टु चाहिँ भेलोसिटी को प्यारलल कम्पोनेन्ट किनभने लिनियर डिस्टेन्स को लागि प्यारलल कम्पोनेन्ट सर्कुलर पाथ को लागि भर्टिकल कम्पोनेन्ट थियो प्यारलल कम्पोनेन्ट इन्टु कति टाइमसम्म त भन्दा टाइम पिरियड t व्हिच इज इक्वल्स टु प्यारलल कम्पोनेन्ट v cos थीटा इन्टु टाइम पिरियड भनेको अघि हामीले निकालेको छौँ 2 पाई m बाइ v क्यूब देयरफोर p इज इक्वल्स टु आउने भयो 2 पाई m v cos थीटा डिवाइडेड बाइ v क्यूब ओके यसमा चाहिँ हामीले यो हेलिकल पाथ भएको कारणले गर्दा यसरी पिच क्यालकुलेट गर्नु पर्यो सो के यो क्वेसन यस्तो क्वेसन अथवा यो टपिक्समा चाहिँ न्युमेरिकल टाइपको क्वेसनहरु आउँछ जस्तो कस्तो आउन सक्छ भन्दा एक्जाम्पलको लागि एन इलेक्ट्रोन मुभिङ विथ द भेलोसिटी 2 × 10⁵ मिटर पर सेकेन्ड इन्टर्स इन्टु एट एन एंगल अफ 30 डिग्री इन अ म्याग्नेटिक फिल्ड अफ 0.5 टेस्ला व्हाट इज द पिच द हेलिकल पिच अफ हेलिक्स अथवा सिम्पल पिच मात्रै अथवा रेडियस निकाल्नु पर्यो टाइम पिरियड निकाल्नु पर्यो यस्तो खालको क्वेसन आउँछ यसमा हामीले एउटा पोइन्टलाई चाहिँ फोकस गर्नु पर्यो भेलोसिटीलाई दुईटा पार्टमा रिजल्भ गर्नु पर्यो भर्टिकल कम्पोनेन्ट फर द सर्कुलर मोसनको लागि जहाँ सर्कल रेडियसको कुरा आउँछ भर्टिकल कम्पोनेन्ट होरिजेन्टली कभर गरेको डिस्टेन्स अथवा लेन्थको कुरा आउँछ त्यहाँ चाहिँ हामीले प्यारलल कम्पोनेन्ट युज गर्नु पर्यो ओके यो चाहिँ केस थर्ड हो म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको मोसनको लागि ओके अर्को अब हामी नेक्स्ट टपिक्समा अर्को भिडियो लिएर आउँदैछौँ त्यो भिडियोको लागि चाहिँ हाम्रो वेबसाइट लगइन गर्नको लागि नभुल्नु होला थ्याङ्क यू